हामी लगभग जति बेला पनि हामी सँगै नै हुन्छौँ होइन हामी कहिले पनि एकअर्कासँग बोरिङ हुने एकअर्कालाई चाहिँ ए अल्छी लाग्यो आज त तिमीलाई देखेर भन्ने खालको हुन्छ नि त्यस्तो सुनिन्छ नि कहिले पनि हामीलाई हुँदैन कि जति सँगै भए पनि हामीलाई नपुग्या जस्तै हुन्छ विवाह भएको लगभग 5 इयर्स भइसकेको थियो अनि फ्यामिलीबाट पनि अब त टाइम भयो है अब चाहिँ चाहिन्छ अब बच्चा भन्नुपर्छ किन तिम्रो ढिला गरेको भन्ने कुराहरू आउनु थालिसकेको थियो परिस्थितिले मान्छेलाई झन् बढी उसको आचरण चाहिँ एकदम थाहा हुँदो रहेछ कि उसको व्यवहार थाहा हुँदो रहेछ जब म प्रेग्नेन्ट भएँ नि अनि उहाँमा झन् यस्तो धेरै त्यो कियरिङ डेभलपमेन्ट हुँदै गयो उहाँ यति धेरै झन् म प्रति फोकस मलाई चाहिँ 24 आवरै म एकदमै बिरामी जस्तो भएँ कि 3 मन्थ्स चाहिँ एकदमै गाह्रो भयो अनि त्यो समयमा यति धेरै केयर पाएँ मैले अब त्यहाँ फ्यामिली पनि थिएन होइन दुईजना मात्रै त्यसले गर्दा मलाई यस्तो सजिलो भयो तिमीलाई वास्तवमा भन्नु पनि केही छैन तिमी आफैमा यति परिपक्व छौ यति मेहनती छौ यति सुन्दर छौ यति शालीन छौ र त्यो सँगसँगै तिमी यति मायालु छौ तिम्रो यो साथ सल्लाह सुझाव सधैँभरि मैले पाइरहँ आई एम भेरी लकी थ्याङ्क यू लभ यू जीवन साथी सीजन 5 ब्रॉट यू बाय ग्लोबल आईएमई बैंक मेरी उनीलाई मुद्दती खाता ग्लोबल आईएमई बैंक सबै का लागि बैंक पावर्ड बाय यासुदा योर कंप्लीट होम सॉल्यूशन मार्केटेड बाय इंप्रेशंस और क्रिएटिव डिजाइन